पोइन्ट प्रोजेक्सनको यो 4 वटा चाहिँ प्रब्लम लिएर आएको छु र पोइन्ट प्रोजेक्सनको यो 4 वटा प्रब्लम हामी चाहिँ यो मोडलका थ्रु चाहिँ गर्न गइरहेको छु र यहाँ हेर्नुस् यो के भनिरहेको छ क्वेशन फर्स्टले यो क्वेशन फर्स्टलाई म यो मोडलमा तपाईलाई हेराउँछु द पोइन्ट P इज 60 mm above HP के भनिरहेको छ कि पोइन्ट यो जस्ट एक्जाम्पल बुझ्नुस् कि यो पोइन्ट हाम्रो हो र यो पोइन्ट हाम्रो P हो P कहाँ छ कति माथि छ पोइन्ट P इज 60 mm above HP यो HP हो हाम्रो यो VP हो यो VP यो HP भन्दा के छ 60 mm above छ 60 mm above छ मतलब 60 mm above छ त्यसपछि एन्ड 40 mm इन फ्रन्ट अफ VP 40 mm इन फ्रन्ट अफ VP यो VP को के छ सामने छ कति सामने छ त 40 mm इन फ्रन्ट छ मतलब यहाँबाट के हुन्छ 40 यहाँ हेर्नुस् है यहाँबाट के हुन्छ तपाईको यो पोइन्ट छ हैन यो पोइन्ट छ यो पोइन्ट के छ के भनिरहेको छ कि 40 mm इन फ्रन्ट अफ VP यहाँ यो VP हो VP बाट के छ 40 mm यता छ 40 mm यता छ अनि त्यस्तै चाहिँ होरिजन्टल प्लेन को के भनिरहेको छ 60 mm अबोभ छ मतलब यो होरिजन्टल प्लेन को के छ 60 mm अबोभ छ मतलब यहाँबाट के जान्छ यता जान्छ र यहाँबाट कति यता जान्छ 40 जान्छ इन फ्रन्ट अफ 40 mm इन फ्रन्ट अफ VP को कति सामने छ 40 सामने छ 40 यता जान्छ मतलब यो पोइन्ट हाम्रो कहाँ देखिन्छ यस्तो यहाँ देखिन्छ अब यस्तो देखियो भने त्यसको छाया हेर्नुस् त मतलब तपाईले 40 VP बाट कति छ 40 टाढा छ यति टाढा छ 40 हैन र 40 छ भने यसलाई फ्रन्टबाट हेर्नु भयो भने तपाईलाई के देखिन्छ यो कति चाहिँ VP यो होरिजन्टल प्लेन भन्दा कति माथि छ 60 mm त यो कहाँ देखिन्छ तपाईले यसरी अगाडिबाट हेर्नु भयो भने यो हाम्रो VP मा हेरिन्छ त VP को यहाँ देखि माथि कति माथि चाहिँ हुन्छ हाम्रो पोइन्ट 60 mm र 40 mm इन फ्रन्ट अफ VP 40 mm के छ VP को के छ सामने छ अब यसलाई तपाईले माथिबाट हेर्नु भयो भने यसको छाया कहाँ पर्न जान्छ स्याडो कहाँ पर्न जान्छ HP मा त HP कहाँ हुन्छ तपाईको कति टाढा हुन्छ 40 mm अगाडि हुन्छ यसमा चाहिँ छाया पर्छ है त यसरी छाया पर्यो भने यहाँ के भइसक्यो यो एउटा पोइन्ट यो निस्कियो एउटा पोइन्ट यो निस्कियो है यहाँ हेर्नु भइरहेको अनि यसलाई के गर्नुपर्छ 40 mm 90 डिग्रीमा के गर्नुपर्छ तपाईलाई रोटेट गर्नुपर्छ यसरी रोटेट गरे है यहाँ हेर्नु भएको होला है यहाँ हेर्नुस् यसलाई के गर्ने रोटेट गर्ने अब रोटेट गरिसकेपछि हेर्नुस् यो जुन XY रेफरेन्स लाइन चाहिँ हामी मानेका छौं है र यसमा के हुन्छ तपाईको यो एउटा पोइन्ट यहाँ आयो अर्को पोइन्ट के गयो माथि गयो यो रेफरेन्स लाइन हो एउटा पोइन्ट के गयो माथि गयो एउटा तल आयो कुन पोइन्ट माथि छ कुन पोइन्ट तल छ यहाँ हेर्नुस् यो हाम्रो के छ यसरी फ्रन्टबाट हेर्दाखेरि हाम्रो के यो हेरिएको थियो हैन फ्रन्टबाट हेर्दाखेरि र यो पोइन्ट हाम्रो टपबाट हेर्दाखेरि हेरिएको थियो त यो टप कहाँ गयो तल गयो र फ्रन्ट कहाँ गयो माथि गयो अब कति माथि गएको छ यसरी हामी एउटा चाहिँ के गर्छौं प्रोजेक्टर ड्रा गर्छौं प्रोजेक्टर यसलाई प्रोजेक्टर भन्छौं है र यसमा के भयो तपाईको एउटा पोइन्ट यहाँ बन्न जान्छ र अर्को पोइन्ट कहाँ बन्न जान्छ यहाँ बन्न जान्छ है यसरी एउटा प्रोजेक्टर ताने हैन यो एउटा XY रेफरेन्स लाइन माने अनि त्यसमा एउटा प्रोजेक्टर ताने अनि यो पोइन्ट हाम्रो कहाँ छ यो छ त यो हाम्रो के हो फ्रन्ट भ्यू हो फ्रन्टबाट हेर्दाखेरि यो चाहिँ परेको थियो यो शेडो हैन त यो हाम्रो के भयो यहाँ लेखदिने के लेखदिने FV है फ्रन्ट भ्यू र त्यस्तै चाहिँ यो तलतिरको के भइसक्यो टप भ्यू भइसक्यो हैन र यो पोइन्ट को नाम के छ P छ यो के छ पोइन्ट को नाम P हैन पोइन्ट को नाम P छ अनि अर्को तर्फ चाहिँ के भन्दिने P डैश है फ्रन्ट भ्यू टप भ्यू लाई चाहिँ के लेख्ने डाइरेक्ट P लेख्ने फ्रन्ट भ्यू लाई डैश ले चाहिँ रिप्रेजेन्ट गर्ने है त यो P डैश भयो फ्रन्ट भ्यू छ अब यो कति माथि छ 60 कति माथि छ यो तपाईको पोइन्ट P इज 60 mm अबोभ HP भन्दा के छ माथि छ अनि त्यसलाई चाहिँ साइडबाट हेर्दाखेरि कहाँ भर्टिकल प्लेनमा चाहिँ हामीले हेरेको थियो है VP मा त यो हाम्रो के भयो 60 mm है र अर्को पोइन्ट तल पनि छ TV हैन यो कति छ तपाईको 40 mm त यो भइसक्यो यसरी चाहिँ हामीलाई बनाउनु पर्छ त यसलाई के गर्ने म यहाँ चाहिँ फ्री ह्यान्ड गरेको छु तपाईहरुले चाहिँ ड्राइङ पेपरमा यो चाहिँ स्केलले नापेर गर्ने है 60 mm नापेर माथि पोइन्ट दिने तल दिने र यो जुन लाइनहरु जुन हुन्छ नि यो सबै लाइन हाम्रो चाहिँ एकदमै पातलो लाइन हुन्छ मात्र चाहिँ हामी के गर्छौं 4B पेन्सिलले 4B या 2B पेन्सिलले यो दुईवटा चाहिँ थोपला चाहिँ यो पोइन्ट जुन छ नि यो पोइन्टलाई मात्रै कालो गर्छौं बादमा कि तपाईको यो डाइमेन्सन जुन छ डाइमेन्सन लाइन चाहिँ हामी 4S ले हैन यो सबै 4S ले नै हुन्छ मात्र यो चाहिँ के हुन्छ यो 4B ले हुन्छ र बादमा कि तपाईको यो जुन अक्षर छ त्यो HB ले हुन्छ हैन यो त हामीले बुझेछौं नि
कि मतलब कुन पेन्सिल कहाँ युज गर्ने। त यो भयो फर्स्ट प्रब्लम। त्यस्तै सेकेन्ड प्रब्लमलाई हेर्नुस् त। सेकेन्ड प्रब्लममा के भनिरहेको छ पोइन्ट पी इज है, यहाँ हेर्नुस् यो हाम्रो पोइन्ट पी छ, यो हाम्रो मोडल छ, यसमा चाहिँ सेकेन्ड क्वाड्रेन्ट यो हो र यसमा चाहिँ के भनिरहेको छ यो क्वाड्रेन्ट कुन हो त्यो चाहिँ हामीलाई भन्नु पर्दैन, यो क्वेसनले नि भन्छ। तर मलाई थाहा छ कि मतलब कुन क्वाड्रेन्टको छ, त्यो नथाहा भए पनि तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब हेर्नुहोस् न के भनिरहेको छ, यसले तपाईँले हेर्नुहोस् कि कुन क्वाड्रेन्ट छ त्यो कुरा छोडिदिनुहोस्। पोइन्ट पी इज 30 mm एबभ, पोइन्ट पी इज के छ 30 mm एबभ एचपी, एचपी भन्दा के छ माथि छ है, र 50 mm बिहाइन्ड भिपी, भिपी भन्दा के छ पछाडि छ। मतलब हाम्रो सेकेन्ड क्वाड्रेन्टको कुरा गरिरहेको छ, माथि छ होरिजन्टल प्लेन, यो हाम्रो होरिजन्टल प्लेन, होरिजन्टल प्लेनको कति माथि छ 30 mm चाहिँ माथि छ एन्ड 50 mm बिहाइन्ड भिपी, यो हाम्रो भिपी हो, भिपी भन्दा कति यता छ पछाडि छ 50 mm यता छ है, 50 mm यता छ। अनि तपाईले फ्रन्टबाट हेर्नुभयो भने फ्रन्टबाट, फ्रन्ट यतैबाट हामी हेर्छौँ है, थर्ड एंगल प्रोजेक्सन फर्स्ट एंगल प्रोजेक्सन चाहिँ पढेछौँ नि हामीले, त त्यसरी नि त्यहाँबाट पनि सहयोग मिल्छ तपाईलाई कि मतलब हेर्दाखेरि अलवेज हामीले हेर्ने भनेको यतैबाट हो है, फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड फोर्थ अलवेज हेर्ने भनेको यताबाट हो है। र हाम्रो पोइन्ट कता छ अहिले, पोइन्ट इज 30 mm एबभ एचपी, यो एचपी भन्दा के छ 30 mm माथि छ है, यहाँ हेर्नुहोस् 30 mm माथि छ र यो भिपी हो, भिपी भन्दा कति पछाडि छ 50 mm बिहाइन्ड छ, बिहाइन्ड छ। अब यसलाई प्रोजेक्सन गर्ने हो भने यो तपाईले 30 mm के छ माथि छ, यो कहाँ पर्न जान्छ यसको सेडो हाम्रो भिपीमा पर्न जान्छ, र तपाईले चाहिँ माथिबाट हेर्नुभयो भने टप भ्यू हाम्रो कहाँ पर्न जान्छ यो हाम्रो एचपीमा पर्न जान्छ। र यसमा परिसकेपछि हेर्नुहोस् यो दुईवटा पोइन्ट परिसक्यो है, यहाँ बुझ्नुहोस् यो पोइन्ट के भयो हाम्रो, एउटा यो पोइन्ट अर्को यो पोइन्ट, टपबाट हेर्दाखेरि यो पोइन्ट हेरियो, फ्रन्टबाट हेर्दाखेरि यो पोइन्ट हेरियो है, र फ्रन्ट हाम्रो कहाँ थियो यो फर्स्ट क्वाड्रेन्ट छ यताबाट हेरेको थियो हैन। अब यसलाई के गर्ने, मैले के भनेको छु कि मतलब पोइन्ट थाहा भइसकेपछि यसलाई के गर्ने 90 डिग्रीमा रोटेट गर्ने। अब यसलाई रोटेट गर्नुभयो भने यो दुवै पोइन्ट कहाँ गयो, यहाँ हेर्नुहोस् है, यो पोइन्ट र यो पोइन्ट, यसलाई के गरे हेर्नुहोस् एकचोटि अझै हेर्नुहोस्, यो पोइन्ट र यो पोइन्ट, टपबाट हेर्दाखेरि यो पोइन्ट, फ्रन्टबाट हेर्दाखेरि यो पोइन्ट भेटेको थियो। अब यसलाई मैले के गर्छु, यसलाई 90 डिग्रीमा रोटेट गर्छु, यसरी रोटेट गर्नुभयो भने दुवै पोइन्ट कहाँ गयो माथि गइसक्यो। त यहाँ जुन हुन्छ त्यो के हुन्छ, एउटा चाहिँ प्रोजेक्टर चाहिँ हामी ड्रो गर्छौँ, प्रोजेक्टर एकदमै पातलो लाइन हुन्छ र यहाँबाट के हुन्छ माथि दुवै पोइन्ट कहाँ हुन्छ हाम्रो माथि नै लाइज गरेको हुन्छ। यसरी के गरिदिने 4B पेन्सिलले के गरिदिने यसलाई थोप्ला चाहिँ दिने, पोइन्ट चाहिँ ड्रो गरिहाल्ने है। र यसरी गरिदिनु भयो भने कुन चाहिँ माथिको कुन छ हैन, कुन टप हो कुन फ्रन्ट हो यो कुरा बुझ्नको लागि यहाँ हेर्नुहोस्। अब यो दुईवटा पोइन्ट त माथि गयो, कुन टप यसलाई छुट्याउनु पर्यो हैन, फ्रन्ट भ्यू कुन छ टप भ्यू कुन छ। यहाँ हेर्नुहोस् द पोइन्ट पी इज 30 mm एबभ एचपी, एचपी भन्दा के छ 30 mm एबभ छ, 30 mm के छ एचपी भन्दा एबभ छ। मतलब हाम्रो यो फ्रन्ट भ्यू कहाँ हेर्न मिल्छ है भिपीमा भेट्छ हैन। त यो हाम्रो कति भयो तपाईको 30 हैन, त 30 वाला कहाँ हेरिन्छ फ्रन्टबाट हेरिन्छ हैन। त यो हाम्रो 30 भइहाल्यो यो, अनि 50 एउटा हुन्छ यो हैन। त यहाँ हेर्नुहोस् न यो भइहाल्यो तपाईको के फ्रन्ट भ्यू है, यो के भइहाल्यो फ्रन्ट भ्यू, अनि अर्को के भइहाल्यो टप भ्यू। टप भ्यू किन भन्दाखेरि हाम्रो 50 mm कहाँ छ कति बिहाइन्ड पछाडि छ, भिपी भन्दा भर्टिकल प्लेन भन्दा के कति पछाडि छ, कति पछाडि छ 50 पछाडि छ। र यसलाई टपबाट हेर्दाखेरि 50 यहाँ चाहिँ हेरिन्छ है, यो डिस्टेन्स हेरिन्छ 50 हैन। त यो कहाँ हेरिन्छ टपबाट हेर्दाखेरि चाहिँ हेरिन्छ हैन। त यो टप भइसक्यो। त यहाँदेखि अब यसलाई चाहिँ डाइमेन्सनिङ गरिदिनुस् है। यो हाम्रो के भइसक्यो टप, के भनेको थिएँ मैले कि यसलाई चाहिँ पी लेख्ने र यसलाई के लेख्ने पी ड्यास लेख्ने, फ्रन्ट भ्यूलाई पी ड्यास लेख्ने, र यहाँ चाहिँ के गरिदिनुस् यसलाई यो कति छ तपाईको 30 हैन, 30 mm, यो 30 mm छ र अर्को के छ यो 50 mm। हेर्नुहोस् यसरी नै गर्ने हो हामी है ड्रइङ पेपरमा। त यसरी मैले फ्री ह्यान्ड गरेँ, फेरि पनि भनिरहेको छु कि फ्री ह्यान्ड गरेँ, तपाईहरूले चाहिँ यसलाई स्केलले नापेर गर्ने हो है। त यो सेकेन्ड प्रब्लम हेर्नु भयो तपाईले, बुझ्न आइरहेछ नि यो कसरी भएको। त्यस्तै थर्ड नम्बर क्वेसन अब कहाँ छ मलाई कुन क्वाड्रेन्टमा छ त्यो थाहा छैन है, जस्ट यहाँ क्वेसनले बुझ्ने हो। द पोइन्ट पी इज 70 mm बिलो एचपी, एचपी छ यो हाम्रो, एचपी भन्दा के छ तल छ है, एचपी भन्दा के छ पोइन्ट तल छ, तल छ ल मैले चाहिँ राखेको छु तल। त्यस्तै चाहिँ एन्ड 50 mm इन फ्रन्ट अफ भिपी, भिपी को के छ भिपी को के छ
50 mm अगाडि छ 50 mm इन फ्रन्ट अफ VP VP भन्दा के छ अगाडि छ HP भन्दा तल छ VP भन्दा अगाडि छ त यो हाम्रो कुन क्वाड्रेन्टमा आउन गयो फोर्थ क्वाड्रेन्टमा है यसरी हेर्नुस् न पोइन्ट P इज 70 mm बिलो 70 mm बिलो कति छ यहाँबाट कति छ 70 mm बिलो एन्ड 50 mm इन फ्रन्ट यहाँ हेर्नुस् यो VP छ इन फ्रन्ट अफ VP को कति अगाडि छ 50 यहाँ हेर्नुस् VP को कति अगाडि छ 50 mm मतलब यहाँबाट हम ट्रेभल गर्छौं है यो पोइन्टलाई हेर्नुस् यो VP छ VP भन्दा कति अगाडि छ 50 mm र यसरी हेर्नु भयो भने यो पोइन्टलाई फ्रन्टबाट त कति हेरिन्छ तपाईलाई यो होरिजन्ट VP HP छ हैन HP भन्दा के छ कति तल छ 70 mm त यो हाम्रो कहाँ देखिन्छ फ्रन्टबाट हेर्दाखेरि VP मा हेरिन्छ त यो VP मा एउटा पोइन्ट पर्न गयो कति छ यसको यहाँ हेर्नुस् यो पोइन्ट छ हाम्रो यो पोइन्ट कति छ 70 mm है 70 mm र अर्को तपाईको के भनिरहेको छ 50 mm इन फ्रन्ट अफ VP छ VP भन्दा के छ अगाडि कति अगाडि छ 50 mm अगाडि छ अनि 50 mm अगाडि हुँदाखेरि तपाईले टपबाट हेर्नु भयो भने यो हाम्रो टपमा हेरिन्छ यो पोइन्ट त यो डिस्टेन्स कति भयो तपाईको 50 mm भयो अनि यसलाई के गर्ने हो हामी रोटेट गर्ने हो 90 डिग्रीमा यहाँ हेर्नुस् के गर्ने हो पोइन्ट त थाहा भइसक्यो अब यसलाई रोटेट गर्ने हो 90 डिग्रीमा कहाँ दुबै चाहिँ आयो तलतिर आयो अब यसलाई चाहिँ एउटा ठ्याक्कै त्यही गर्ने एउटा चाहिँ प्रोजेक्टर ड्रा गर्ने है र हाम्रो के छ तलैतिर छ दुबै पोइन्ट त एउटा पोइन्ट यो ठाउँमा हुन्छ अब जुन ठाउँमा होस् हैन त्यो नापेर हेर्ने हो हैन एउटा हुन्छ के 70 मतलब यो जुन छ 70 यो छ 50 यो छ त 70 वाला के हुन्छ हाम्रो के हुन्छ यो फ्रन्ट भ्यू हुन्छ त यो के भइहाल्यो तपाईको P डैश FV है र अर्को के हुन्छ P टप भ्यू हैन यही हुन्छ नि अब यसको दुवैको डाइमेन्सन हेराइदिने दुई तर्फबाट है यो तपाईको कति भइहाल्यो 50 हैन 50 mm यो भयो अर्को तपाईको के भयो 70 mm यहाँसम्मको यसरी बनाइदिने हो हामी है बुझ्नु भयो थर्ड नम्बर तपाईले कसरी बुझ्नु भयो क्वेशन छ र तपाईले के बुझिसक्नु भयो क्वेशन पढेर कि मतलब पोइन्ट हाम्रो कुन क्वाड्रेन्टमा छ हैन र क्वाड्रेन्ट कुन क्वाड्रेन्टमा छ बुझिसक्नु भयो भने यसलाई ड्रा गर्न एकदमै साधारण हुन्छ नि अझै तपाईलाई थाहा भइसक्यो भने कसरी छ यसलाई के गर्नुपर्छ 90 डिग्री रोटेट गर्नुपर्छ अनि यो कुरा थाहा हुनु एकदमै जरुरी छ कि हाम्रो पोइन्ट कुन क्वाड्रेन्टमा लाइज गरिरहेको छ कुन क्वाड्रेन्टमा छ है त्यस्तै चाहिँ 4 नम्बर क्वेशनलाई हेर्नुस् त के भनिरहेको छ 4 नम्बर क्वेशनले द पोइन्ट P यो पोइन्ट हाम्रो P छ पोइन्ट के छ 40 mm बिलो HP यो हाम्रो HP हो यो हाम्रो VP हो HP भन्दा के छ सुन्नुस् है HP भन्दा यो पोइन्ट कति तल छ 40 mm तल छ 40 mm बिलो HP भन्दा के छ यहाँ हेर्नुस् HP भन्दा के छ 40 mm तल छ त्यस्तै 50 mm इन फ्रन्ट अफ VP भन्दा कति अगाडि छ VP भन्दा कति अगाडि छ इन फ्रन्ट दुबै इन फ्रन्टै भयो है यहाँ के गरौ एउटालाई चाहिँ के गर्नुस् बिहाइन्ड गर्दिनुस् है अर्कोलाई बिहाइन्ड गर्दिनुस् हैन अर्को प्रकारको हुन्छ नत्र यही सेम क्वेशन चाहिँ रिपिट भइसक्यो हैन त यहाँ हेर्नुस् के भनिरहेको छ पोइन्ट द पोइन्ट P इज 40 mm एकैछिन सुन्नुस् न पोइन्ट P इज 40 mm बिलो HP भन्दा के छ बिलो छ र 50 mm बिहाइन्ड VP यो VP हो हाम्रो VP भन्दा के छ पछाडी छ मतलब HP यो हाम्रो HP हो यो हाम्रो VP हो HP भन्दा कति तल छ 40 mm तल छ 40 mm तल छ र VP भन्दा कति पछाडी छ बिहाइन्ड 50 mm चाहिँ पछाडी छ अब हेर्नुस् पछाडी छ कति पछाडी छ 50 mm पछाडी छ अब यो पोइन्ट हाम्रो यो ठाउँमा कुनै न कुनै ठाउँमा त लाइज हुन्छ हैन यो ठाउँमा लाइज भयो जस्ट एक्जाम्पल बुझ्नुस् अब यसलाई पोइन्ट हेर्ने हो भने फ्रन्टबाट हेर्नु भयो भने तपाईको यो ठाउँमा पर्छ हैन एउटा पोइन्ट र अर्को टपबाट हेर्नु भयो भने एउटा चाहिँ HP मा पर्छ त यहाँ हेर्नुस् यो चाहिँ हाम्रो एउटा VP मा परेको छ यो VP मा र अर्को चाहिँ के परेको छ यो HP मा परेको छ यो पोइन्ट है यहाँ हेर्नुस् र यो चाहिँ पोइन्ट फ्रन्टबाट हेर्दाखेरि हाम्रो यो हेरेको थियो कुन हेरेको थियो 40 mm बिलो HP भनेको छ त बिलो HP भनेको यहाँबाट के छ तल आएको छ यो हाम्रो कहाँ चाहिँ यसको डिस्टेन्स हेराउँछ भर्टिकल प्लेनमा VP मा अनि VP लाई हेर्दाखेरि हैन त्यो तपाईलाई कुन डिस्टेन्स मिल्छ यो 40 mm र बिहाइन्ड के भनिरहेको छ 50 mm बिहाइन्ड VP भन्दा के छ यो VP हो VP भन्दा कति अगाडि छ 50 mm छ अनि यो कुरा हामीलाई कहाँ भेट्छ यसको स्याडो कहाँ पर्छ हाम्रो HP मा पर्छ त HP मा यो जुन डिस्टेन्स हुन्छ त्यो के हुन्छ तपाईको 50 mm हुन्छ है त यसलाई बनाएर हेर्ने हो भने यसलाई के गर्ने फेरि यसलाई
90 डिग्रीमा रोटेट गर्ने, रोटेट गर्दाखेरि एउटा पोइन्ट माथि एउटा पोइन्ट तल। अब यो त चाहिँ यसलाई चाहिँ एउटा प्रोजेक्टर तान्ने, माथि कुन गएको छ, टप भ्यू गएको छ। टप भ्यू हाम्रो हेर न, यो जुन हाम्रो होरिजेन्टल प्लेन यो के भएको छ, टप भ्यू माथि गएको छ। त माथि हाम्रो एउटा पोइन्ट हुन्छ र अर्को पोइन्ट के हुन्छ, तपाईको अर्को पोइन्ट तल हुन्छ। त यो माथिवाला के हुन्छ तपाईको पी टप भ्यू हुन्छ राजा, टप भ्यू, र यो हुन्छ तपाईको पी ड्यास, यो एफ भी हुन्छ। एफ भी यसरी नै लेखिदिने हो है, अनि बल्ल बुझिन्छ। अनि यसको डिस्टेन्स हेराउनु पर्यो। टपबाट हेर्दाखेरि हाम्रो के देखिएको थियो, यसरी 50 mm बिहाइन्ड भिपी, बिहाइन्ड भिपी, भिपी भन्दा के छ 50 यता छ। त यो हाम्रो टपबाट हेरिन्छ। त यो हाम्रो के भइहाल्यो 50 mm। त्यस्तै यहाँबाट कति mm तल छ, यो 40 हैन, 40 छ नि, 40 mm यो तल हेरिन्छ। यस्तै बनाइदिने हो हामी है। त यो चारवटा तपाईले कन्डिसन हेर्नुभयो, एकदम साधारण कन्डिसन, इनिशियल फेजको कन्डिसन। अर्को कन्डिसन पनि चारवटा छ, यो अर्को क्लासमा म तपाईलाई हेराउँछु है। ठीक छ। योहरू हेर्नको लागि यहाँ हेर्नुस् न, मतलब जुन छ यसमा तपाईको यसमा हेराउने हो भने हेराउन सकिन्छ, या नहेराउँदा पनि यसमा चाहिँ केही फरक पर्दैन। ल यहाँ हेर्ने हो भने यहाँ हेर्नुस् के छ, फर्स्ट कन्डिसनमा तपाईको भिपी के छ, माथि गएको छ, र हैन मतलब एचपी एकैछिन यसमा तपाईको हैन भिपी माथि छ, एचपी तल छ, यसरी रोटेट गर्ने हो नि। यहाँ हेर्नुस् कसरी यो कुरा थाहा लगाउने, त्यो कुरा हेर्नुस् है। यो हाम्रो पोइन्ट कहाँ छ, यो ठाउँमा छ है, यो ठाउँमा छ, फर्स्ट क्वाड्रेन्टमा, फर्स्ट नम्बर क्वेसनमा फर्स्ट क्वाड्रेन्टमा छ। यसरी यसको छाप यहाँ पर्न गएको छ, अर्को चाहिँ यहाँ पर्न गएको छ, र यो हाम्रो होरिजेन्टल प्लेन, यो हाम्रो भर्टिकल प्लेन। त यो यसरी तल गएको छ, त एचपी तल गयो, भिपी माथि भएको छ। त यसरी लेख्ने हो भने यो के भिपी र एचपी यसरी लेख्ने हो। फेरि सेकेन्ड कन्डिसनमा के छ तपाईको यसरी दुवै चाहिँ के गरेको छ, माथि गएको छ, भर्टिकल प्लेन पनि होरिजेन्टल प्लेन पनि हैन। त यसलाई हेर्ने हो भने तपाईको यो टप भ्यू जुन छ नि, टप भ्यू माथि छ भनेको अर्थ यो हाम्रो होरिजेन्टल प्लेनमा हेरिन्छ टप भ्यू हैन। त यसरी यो के भइहाल्यो तपाईको एचपी भइसक्यो, र अर्को तलतिर भिपी भइसक्यो, किनभने भिपी वाला जुन छ यो यहाँ छ, त्यसभन्दा तल छ हैन। त्यही भएर त्यस्तै यो कन्डिसनमा हेर्नुस् त, यो तपाईको फ्रन्ट भ्यू छ हैन, फ्रन्ट भ्यू भनेको भिपी। त भिपी हाम्रो कहाँ आइसक्यो, भिपी हाम्रो तल आइसक्यो। त एचपी माथि रहिसक्यो हैन, माथि भयो तपाईको एचपी। त्यस्तै यहाँ हेर्नुस् न, यो फ्रन्ट भ्यू छ, फ्रन्ट भ्यू के हो हाम्रो भिपी हो, भिपीमा हेरिन्छ त्यो हैन। त यो हाम्रो के भइहाल्छ तपाईको भिपी तल हैन, एचपी माथि गइसकेको छ है। यसरी जनाइदिनुस् है। ठीक छ, योहरू जनाइदिनु भयो भने झन्न चाहिँ बेटर हुन्छ है। ल आजको लेक्चर यही समाप्त हुन्छ।